सरकारले मुख्य सचिवमा लीलादेवी गढतौलालाई नियुक्त गरेको छ। बिहिबारको मन्त्री परिषदको बैठकले कायम मुकायम मुख्य सचिव लीलादेवी गढतौलालाई मुख्य सचिव बनाउने निर्णय गरेको हो। मन्त्री परिषद बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सदस्यहरू पनि नियुक्त गरेको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर शिवराज अधिकारीले नियुक्त गरिएको संचार तथा सूचना प्रविधि तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। त्यसैगरी राष्ट्रिय योजना आयोगका सदस्यहरूमा डाक्टर आरती बिछार, डाक्टर रमेश प्रसाद सिंह, डाक्टर प्रकाश कुमार श्रेष्ठ, गीता कुमारी पौडेल अधिकारी, डाक्टर जयबहादुर टन्टन र गङ्गा दत्त अवस्थीलाई नियुक्त गरिएको छ। उपाध्यक्ष सदस्यहरूको मनोनयन गरेको छ। आज उपाध्यक्षमा डाक्टर शिवराज अधिकारी पाल्पा, सदस्यहरूमा डाक्टर आरती विचार सदस्य मौतरी, सदस्यमा डाक्टर रमेश प्रसाद सिंह धनुषा, डाक्टर प्रकाश कुमार श्रेष्ठ अर्घाखाँची, श्रीमती गीता कुमारी पौडेल अधिकारी झापा, डाक्टर जयबहादुर टन्डन अर्घाखाँची, गङ्गा दत्त अवस्थी दार्चुला। आजको निर्णय यति हो। नेपालको प्रशासनिक इतिहासमा महिला मुख्य सचिव बनेको यो पहिलो पटक हो। यसअघि गढतौलालाई असार 31 गते निमित्त मुख्य सचिवबाट कायम मुकाम मुख्य सचिवको जिम्मेवारी दिइएको थियो। 2023 साल भदौ 15 13 जन्मेकी गढतौलाको हालको ठेगाना सोलुखुम्बको सल्यान हो। 2052 सालमा न्याय सेवा अन्तर्गत कानुन समूहबाट शाखा अधिकृत हुनुभएको हो। उमेर हदका कारण उहाँ आउँदो भदौ 15 सेवानिवृत्त हुनुहुनेछ। अबको करिब 35 दिन मात्र भए पनि गढतौला नेपालको प्रशासनिक इतिहासमा पहिलो मुख्य सचिव हुनुहुनेछ। शाखा अधिकृतमा पहिलो नम्बरमा उत्तीर्ण गढतौला, 2063 उपसचिव, 2070 सहसचिव, 2077 सचिव र 2081 असार 31 कायम मुख्य सचिव हुनुभएको हो।